सम्मान नेपालका वकिलहरु सच्चिदैनन् त्यसैले सम्मान न्यायको परिकल्पना नगर्नु सम्भवै छैन। सांसदले आफ्नो काम गरेका छैन, राजनीतिक दलले आफ्नो काम गरेका छैन, त्यसपछि गएर चाहिँ सभासदहरूले आफ्नो काम गरेका छैन, पत्रकारहरूले जथाबाजे लेखे, पुलिसले मनपरेन्तर गरेर अभियोग गरिरहेछ, सरकारले अनुसन्धान गरिरहेछ, सरकारी वकिलले मनपरे तरिकाले अभियोग गरेर लगाइरहेछ, न्यायाधीशहरूले मनपरे तरिकाले फैसला गरिरहेछ। भनेपछि हामी वकिलहरू आहा कस्तो दुधुर है, गाईका दुधले सर्लक्का नुहाएर चोखिएका भन्दाखेरि यति आनन्द हासिल छ। एकजना कानुन व्यवसायले न्याय मर्यो भन्नु भने कानुन व्यवसाय सिद्धियो पाइन्छ। मान्य अधिवक्ताले गलत अभियोग लगायो भने हामी मान्य अधिवक्ता कार्यालयमा सिधै उजुरी गर्न सक्छौँ, कानुन व्यवसायले उजुरी गर्न सक्छ। तर न्याय परिषदले चाहिँ न्यायाधीशले गलत गर्यो न्याय परिषदमा उजुरी लाग्छ, परमाणुसित गर्यो हामीले। हाम्रा दायित्व छैनन्, हाम्रा कर्तव्य छैनन्, हामीमा इमान्दार त हुनु पर्दैन, त्यो त हामी मात्रै हुनुपर्ने होला खै त नि। हामी माथिको प्रश्न उठाउने कहिले, यदि हामी माथिको प्रश्न हामीले उठाउँदैनौँ भने जहिलेसम्म नेपालका वकिलहरू सच्चिँदैनन् त्यहीसम्म न्यायको परिकल्पना नगर्नु सम्भवै छैन। मलामा गएछ, मलामा गएर चाहिँ तपाईँको बाटा बित्नु भएछ, तपाईँलाई चाहिँ हार्दिक बधाई छ, के हुन्छ? लाका खबर, निरन्तर खोज र खबरदारी। सांसदले आफ्नो काम गरेका छैन, राजनीतिक दलले आफ्नो काम गरेका छैन, त्यसपछि गएर चाहिँ सभासदहरूले आफ्नो काम गरेका छैन, पत्रकारहरूले जथाबाजे लेखे, पुलिसले मनपरेन तरिकाले अभियोग गरिरहेछ, सरकारले अनुसन्धान गरिरहेछ, सरकारी वकिलले मनपरे तरिकाले अभियोग गरेर लगाइरहेछ, न्यायाधीशहरूले मनपरे तरिकाले फैसला गरिरहेछ। भनेपछि हामी वकिलहरू आहा कस्तो दुधुर है, गाईका दुधले सर्लक्का नुहाएर चोखिएका भन्दाखेरि यति आनन्द हासिल छ, यति आनन्द आयो सिमै छैन। तर मेरो यहाँ घाउ आएर चाहिँ मोबाइलमा यहाँ हेर्छु, हेर्नुहोस् है, दाग पुछ्या पुछेछु मरिजान्न क्या मोबाइलमा, भने दाग हेर्छु जाँदै जान्न। हामी 65 कानुन व्यवसायहरू छौँ सदस्य, अहिले पछि थपिएको हुँदाखेरि 66 एउटा संस्थाले कार्यक्रम गर्छ 30 बढी कहिले पनि कहिल्यै हुन्न। कार्यक्रम गर्यो त्यसपछि त्यहाँबाट चाहिँ के गर्छ, उपस्थित हुन्छ, आफ्नो कुरा सुनाउँछ, त्यसपछि त्यहाँबाट उठेर हिँड्छ, त्यहाँ पनि छैन। त्यसपछि त्यहाँबाट चाहिँ हामी कतिवटा कार्यक्रम गर्छौँ, शुभकामना आदान प्रदान गर्छौँ, विदाई कार्यक्रम गर्छौँ, संविधान दिवसका कार्यक्रमहरू गर्छौँ, कानुन दिवसका कार्यक्रम गर्छौँ, त्यसपछि हामी अन्तर्क्रिया गर्छौँ, हामी ट्रेनिङ गर्छौँ क्या। सबैमा एउटै विषय छ क्या, न्याय परेन, न्याय छैन। एकचोटि तपाईँहरूले युरोपियन युनियन कोड अफ युरोपियन युनियन लयर्स एसोसिएसन भन्ने छ एउटा, त्यो कोड अफ कन्डक्ट एकचोटि हामीले चाहिँ हेरौँ त। एकजना कानुन व्यवसायले न्याय मर्यो भन्नु भने कानुन व्यवसाय सिद्धियो पाइन्छ, भन्न पाइन्छ? न्याय मर्यो भनेर एउटा वकिलले भन्न पाइन्छ? हाम्रो आचार संहिताले दिन्छ मरे होला हामी मान्छ, अनुसन्धान गर्ने प्रहरी छ गलत गरे पछाडि चाहिँ प्रहरी मानेर छ्याकमा चाहिँ डाइरेक्ट छ गुजुरी लगाउँछ हटलाइनबाट, हामीले गऱ्यौँ गरेका छौँ। मान्य अधिवक्ताले गलत अभियोग लगायो भने हामी मान्य अधिवक्ता कार्यालयमा सिधै उजुरी गर्न सक्छौँ, कानुन व्यवसायले उजुरी गर्न सक्छ। गरौँ, न्याय परिषदले चाहिँ न्यायाधीशले गलत गर्यो न्याय परिषदमा उजुरी लाग्छ, परमाणुसित गऱ्यो हामीले, कि त्यो हामीलाई थाहा छैन। सधैँभरि निमुखा भने निमुखाले न्याय पाएन, महिलाले न्याय पाएन, गरिबले न्याय पाएन। साँच्चै ती निमुखा र गरिबका गरिबहरू जति फैसला भएका छन् र जति हामीले जिताएका छन् 50 ल्याएर राख्यौँ, यो वकिल महानो यो वकिल लडेर चाहिँ मलाई जितायो, एकजनाले भनिदियोस् मैले भोलिएर पैसा छोडिदिन्छु गरिन्छ मैले यो कानुन दिवसको दिन मैले यो कुरा किन भनिरहेको छु भने हामीले पनि त्यहाँ अनुरोध गरेका थियौँ नि त, अनुरोध के भनेको थियौँ हामी अन्तर्क्रिया कार्यक्रम हामी ग्रुपमा हालेका थियौँ, अन्तर्क्रिया कटाएर शुभकामना आदान प्रदान भनेका थियौँ, शुभकामना आदान प्रदान हामीले सम्बोधन नगरौँ, शुभकामना आदान प्रदान नगरी गरौँ आधा घन्टा यता मासबाट, त्यसपछि त्यहाँ वरिष्ठजीबाट विशिष्ट अतिथिलाई चाहिँ 5 प्रमुख अतिथिलाई 5 र त्यसपछि समापन 1 भन्नु भनेको थियो, त्यो तरिकाले हामीले गरेका थियौँ गऱ्यौँ। हाम्रा दायित्व छैनन्, हाम्रा कर्तव्य छैनन्, हामीमा इमान्दार त हुनु पर्दैन, त्यो त हामी मात्रै हुनुपर्ने होला खै त नि। हामी माथिको प्रश्न उठाउने कहिले, यदि हामी माथिको प्रश्न हामीले उठाउँदैनौँ भने जहिलेसम्म नेपालका वकिलहरू सच्चिँदैनन् त्यहीसम्म न्यायको परिकल्पना नगर्नु सम्भवै छैन।
358 कानून 371 नियमावली त्यसपछि गएर चाहिँ 300 कार्यविधि निर्देशिकाको चाहिँ सीमै छैन 10 यहाँको चाहिँ गाउँपालिका सबै कानूनमा हामी अपडेट छौँ यदि अपडेट छौँ भने स्थानीय सरकार सञ्चालन 2074 मानसम्मान मुद्दा कहाँ लेख्न भन्छ स्थानीय उसमा होइन न्यायिक समितिमा अदालत कसले लेखेर ल्याएको वकिलले होइन तुकिल लेखे अनि त्यहाँबाट खारेज भयो भने पनि त्यहाँबाट अन्याय भयो जारी भयो भने पनि अन्याय भयो त्यस्तो हुन्छ पिपस हो त्यो मैले अलिकति बुझ्न नसकेको कुरा कि त्यो अदालतमा मात्रै लागु हुने त्यहाँबाट चाहिँ हामी मुक्त छौँ यी कुरा होइन अबदेखि अबदेखिका कार्यक्रममा नयाँ इस्यु आउनुपर्छ शुभकामना हो भने शुभकामनै हो स्वागत हो भने स्वागतै हो मलामा गएछ मलामा गएर चाहिँ तपाईँको बाधा बित्नु भएछ तपाईँलाई चाहिँ हार्दिक बधाई छ के हुन्छ बिहामा गएछ त्यसो भयो तपाईँ त दुईजना बाँधिनु भएछ तपाईँहरूले चाहिँ दुईजना जोडी बाँधिनु भएकोमा हार्दिक समाजले हुन्छ तर त्यति एकता राख्नु पर्यो अरे कुन कार्यक्रम चाहिँ कति बेला हो कुन कार्यक्रम के भन्ने भन्ने कुरोको हामीलाई एकता राख्नु पर्दैन भने त्यहाँबाट चाहिँ न्याय भएन सांसदले यसो गर्नु भने छोड्नु सांसदको कुरा हामी वकिल हौँ हाम्रो जिम्मेवारी जियो पहिला त कुरा पहिला हामी वकिल असल गरौँ हाम्रो हारेका त छोडिहाल्नुहोस् हारेका त यो फटा छ यो बदमास छ यो खत्तम छ यो काम नलाउने छ त्यो त भन्छ भन्छ एउटा मुद्दा लेख्दा त्यो 10 शत्रु कमाउँछ होइन हामीले एउटा मुद्दा लेख्दा 10 शत्रु कमिन्छ भने तिनका नजर पर्नको निम्ति पनि हामी चाहिँ कति सङ्घर्ष गर्नुपर्ने होला कति मेहनत गर्नुपर्ने होला त्यो गर्ने कि नगर्ने आज युरोपियन युनियनका चाहिँ वकिलहरू चाहिँ हाई हाई हुने सम्मानित हुने 1972 राजदा यहाँ हुनुहुन्छ त्यो विषयमा अझ बढी पढ्नु भएको छ उहाँले 1972 इन्दिरा गान्धीले चाहिँ सङ्कटकाल लगाइसकेपछि भिआर कृष्ण अय्यरले अभियान चलाए त्यसको विरुद्धमा र भिआर कृष्ण अय्यरले चाहिँ चलाइसके पछाडि उनी चेन्नईमा थिए चेन्नईबाट उनी चाहिँ बेङ्गलोर गएको बेलामा चाहिँ इन्दिरा गान्धीले उनलाई कन्भिन्स गर्न कहाँ पुगिन् बेङ्गलोर गए त्यहाँबाट प्रधानमन्त्री तपाईँलाई भेट्न आएछन् त कहाँ प्रधानमन्त्री हुन्छ यहाँ त्यो देशको संविधान तहस नहस पारिसक्यो कानुन तहस नहस नागरिकको अधिकारलाई बन्द बनाइसक्यो त्यस्तो मान्छेलाई मैले भेट्न आउँछ तर भगाइदियो भनेर च्याम्बरभित्र पस्न दिएन प्रधानमन्त्री हामी यहाँको वडा अध्यक्ष भएर हजुर नमस्कार भन्ने गर्ने छ हामीसँग ऐसी उठाउनु पर्दैन हामीले त्यस कारण त सबै एक हुनुपर्ने होला नि सबभन्दा पहिला त्यसो भने सबभन्दा पहिला म भनेर हामी जहिलेसम्म प्रतिष्ठित बन्दैनौँ जहिलेसम्म सक्षम बन्दैनौँ त्यति बेलासम्म चाहिँ हेपाइमा भइरहन्छ अबको कार्यक्रमहरू त्यसैमा चाहिँ केन्द्रित हुनुपर्छ सधैँभरि न्याय मरो न्याय भएन त्यसै कारण त्यो लडौँ न त्यो लड्ने भनेर त अदालत नै होला नि त एउटाले चाहिँ जित्छ एउटाको पक्षले जित्छ एउटा पक्षले हार्छ अब त्यो दुइटैले भन्छ न्याय भएन के गर्नुपर्ने हो यो कन्डिसनबाट चाहिँ उठौँ यो कन्डिसनबाट चाहिँ कमसेकम पनि हामी धेरै नसके पनि अलिकतिसम्म चाहिँ माथि चाहिँ उठौँ उठाइसकेपछि गजबले भनौँ न त्यसपछि बल्ल एकजनालाई पर्दा हामी सबै चाहिँ एक भएर जाऊँ साँच्चै कानुनको चाहिँ उल्लङ्घन गरेकै हो कानुनको बरखिलाफ काम गरेकै हो भनेपछि हामी सबै एक हुन पर्छ रोक्या छ यदि रोकेको छ भने त रोक्यो भन्नु भन्नु यदि होइन भने त एक हुन पऱ्यो नि त त्यसो भएको हुनाले मैले आज चाहिँ बढी अर्थमा बोलेँ मैले समयको विषयहरू चाहिँ मैले भनेको थिएँ हाम्रो विभिन्न कार्यक्रम छन् अन्तर्क्रिया छ अब यसपछि हामी लगत्तै उच्च अदालत जिल्ला अदालत त्यसपछि त्यहाँबाट जिल्ला सरकारको कार्यालय उच्च सरकारको कार्यालय सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालयको बिचमा हामी अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ हो जहाँ जहाँ जे जे समस्या छ ती कुराहरूलाई ती ती ठाउँमा उठाउँ अब हामी चाहिँ फर्म उपलब्ध गराउँछौँ र मैले अर्को अपेक्षा गरेको एउटा विषय थियो एउटा विषय के थियो भने हामी त सामाजिक अभियन्ता भन्ने अब त्यो तिमीहरूले चाहिँ नगरे भने अब चाहिँ कमसेकम पनि जनचेतना विकास गर्नका निम्ति सबै वकिलहरूले बाघको खातामा वर्षको चाहिँ 10,000 रुपियाँ जम्मा गरौँ त्यही 10,000 जम्मा गरेर कानुनी साक्षरता चलन कुनै न कुनै रूपमा आउला भन्ने चाहिँ मैले अपेक्षा गरेको थिएँ तर यद्यपि नआए पनि कानुन व्यवसायले यसमा सहमत हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास जुन चाहिँ 8 प्रधान न्यायालयको चाहिँ आज स्थापना भयो र 9 जीवनभन्दा 2009 गते के अरे चाहिँ त्यो प्रधान न्यायालय त्यसले के गरे त विशेष गरेर हिजो निर्देशित अघि नै पोलिटिक्यूले भन्नुभएको थियो निर्देशित अदालत होइन यसले के हो त स्वतन्त्र निष्पक्ष सबल अदालत स्थापना गर्नको लागि के हो त प्रधान न्यायालय यसले एउटा चाहिँ महत्त्वपूर्ण कारणले पो त्यसलाई के हो त हामी नेपालले नेपाली हामी नेपाली हुँदाखेरि कानुन दिवस मनाउँदा आएको है भनेर के हो त विशेष त हिजो निर्देशित अदालतबाट यो चाहिँ के
स्वतन्त्र सक्षम र के हो त भन्दा सबल अदालत स्थापनाको चाहिँ कार्यमा यो चाहिँ प्रधान न्यायालयले चाहिँ विशेष चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ कार्य गरेर कार्य गरे त्यसलाई चाहिँ हामीले चाहिँ भन्दा कानुन दिवसको रूपमा मनाउँदै आएका छौँ र अहिले हामी चाहिँ 72 औँको चाहिँ कानुन दिवस चाहिँ मनाइरहेको अवस्था छ त्यसलाई चाहिँ भनेका छौँ हामीले त्यसलाई त्यसरी मान्यता चाहिँ लिएका छौँ र यहाँ धेरै कुराहरू छलफल भए म धेरै कानुन कुराहरूको बारेमा यहाँ पोस्टज्यूबाट चाहिँ पूर्व अध्यक्षज्यूहरूबाट चाहिँ विद्वान चाहिँ अधिवक्ताज्यूहरूबाट धेरै कुराहरू आएको छ त्यसको बारेमा के हो यहाँ चाहिँ न्यायाधीशको कुराहरू राज्य चाहिँ कानुन राज्य कुराहरू सम्बन्धी सर्वोच्चताको कुराहरू यावत कुराहरू के हो त पीडितले न्यायको अनुभूति नगरेका कुराहरू यावत कुराहरू उठाउने भएको छन् र त्यस बारेमा मलाई म त के भन्छु यसमा भन्दा त तपाईँको चाहिँ हामीले सम्बन्धन सर्वोच्चता कुरालाई विधिको शासन मान्छौँ र यो के हो त भन्दा तपाईँको चाहिँ विधिको शासन एउटा चाहिँ लोकतन्त्र प्रजातन्त्रको एउटा त आधार स्तम्भ हो हामीले चाहिँ विधिको शासनको पालना गरिन है त्यो चाहिँ लोकतन्त्र र के हो त भन्दा चाहिँ लोकतन्त्र पनि के होला त्यो धर्म रहनु अवस्था पुग्छ कसरी के हो त विधिको शासनलाई हामीले चाहिँ सिरोपर गरेर अगाडि बढ्नुपर्ने अवस्थाको चाहिँ विधि भन्दा छ र यहाँ थुप्रै कुराहरू उठाउनु पनि भएको छन् तपाईँको चाहिँ नागरिकका हक अधिकारहरूको सन्दर्भमा के हो त भन्दा न्यायालयहरू अलिकति के चाहिँ त्यसलाई चाहिँ निर्दिएको हो कि भन्ने कुराहरू पनि उठाउनु भयो त्यस सन्दर्भमा पनि मैले यहाँ हामी सबै न्यायको स्टेकहोल्डरहरू हामी जति छौँ र त्यसमा चाहिँ हामी बार छौँ अदालत छौँ सरकारी चाहिँ वकिलका चाहिँ पक्षहरू छ प्रहरी छ पत्रकार छ यहाँ सबै क्षेत्रबाट हामीले त्यसलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पालना गऱ्यौँ कानुनी कुराहरू पालना गऱ्यौँ स्वतः के हो त भन्दा नागरिक हक अधिकारको चाहिँ के हो त भन्दा संरक्षित हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न सकिन वक्तको तसर्थ त्यो एउटा चाहिँ न्यायालयको कुरा मात्र नभइकन समग्र चाहिँ तपाईँको चाहिँ स्टेक होल्डर नागरिक समाजदेखि लिएर पत्रकार वकिल होइन प्रहरी सम्पूर्ण के हो त न्यायालय अदालत सबैले त्यसलाई चाहिँ आफ्नो दायित्व आफ्नो चाहिँ कर्तव्य र दायित्व हामीले त्यसलाई चाहिँ पुरा गऱ्यौँ है के हो त भन्दा त्यो नागरिक हक अधिकार सम्मान र त्यसलाई संरक्षित हुने त्यो चाहिँ कार्यान्वयन हुने अवस्थामा हामी पुग्छौँ भनेर मैले चाहिँ के हो त भन्दा विषय लिएको छु र विशेष गरेर हामीले यो जब यो बागलुङ इजलासमा हामी आयौँ हामी यहाँ के हो त भन्दा एकदमै सरकारी पक्षहरू हामीले चाहिँ कानुन व्यवसाय र हामी चाहिँ अदालतको न्यायाधीशहरू पटक पटक के हो त भन्दा केही समस्याहरू आयो भने हामीहरू बिच छलफल गर्छौँ र छलफल गरेर त्यसलाई एउटा चाहिँ निष्कर्षमा पुऱ्याउँछौँ र यसलाई चाहिँ अबदेखि यसरी गरेर अगाडि बढाउँ भनेर एउटा चाहिँ के अरे अन्तर्क्रियात्मक रूपमा त्यसलाई चाहिँ संसद समाधान गर्नेतर्फ लागेका छौँ भन्ने हामीलाई लागेको छ यदि त्यो अवस्था छैन भने फेरि पनि हामी के गर्छौँ त भन्दा त्यस्ता किसिमका चाहिँ अन्तर्क्रियात्मक कुराहरू गरेर यहाँभित्र भएका कतिपय कमी कमजोरीहरू हुनसक्छन् त्यो कमी कमजोरीहरूलाई हामी चाहिँ सुधार गरेर चाहिँ लानका लागि जानका लागि हामी तयार छौँ र त्यसका निमित्त के गर्छ त बार पनि मलाई लाग्दैन यहाँ चाहिँ बागलुङमा आइसकेपछि म पनि हिजोसम्म त के हो त भन्दा त्यही क्षेत्रमा चाहिँ रहेर आएको कानुन व्यवसाय नै चाहिँ 24 वर्ष चाहिँ तपाईँको 56 देखि 80 सम्म भन्दा म पनि कानुन व्यवसाय गरेर आएको त्यो भएको कारणले पनि यहाँभित्र भएको समस्याहरूको सन्दर्भमा हामीहरू एक आपसमा छलफल गरेर अगाडि बढ्यो भने निश्चित रूपमा भन्दा जुन उद्देश्य हो न्यायको जुन उद्देश्य छ त्यो उद्देश्यको चाहिँ नजिक म सबै चाहिँ परिपूर्ण हुन्छ भन्दिनँ कि हामी त्यसको नजिक पुग्न सक्ने अवस्था रहन्छ चाहिँ रहन्छ तसर्थ के हो त भन्दा यहाँ अब धेरै कुरा नगरिकन यी चाहिँ न्यायलाई के त न्यायको सहज पहुँच पुर्याउने सन्दर्भमा यहाँहरूसँग सधैँ हामी के हो त भन्दा हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि चाहिँ म व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो कानुन दिवसले जुन विधिको शासन छ कानुनी राज्य छ र संवैधानिक सर्वोच्चताको चाहिँ विषयहरू छ यी सन्दर्भमा के हो त भन्दा हामी सबैलाई त्यसलाई चाहिँ त्यसको परिपूर्णको लागि त्यसका चाहिँ त्यसलाई सबल बनाउनको निमित्त एउटा चाहिँ प्रेरणा मिलोस् र निश्चित रूपमा यी चाहिँ न्यायबाट के हो त भन्दा विमुख आएको भन्छ नि हामी न्यायमा सहज पहुँच नभएका
जुन वर्ग छ त्यो समुदाय छ ती समुदाय आफ्नो के हो भन्दा न्यायका सहज पहुँच तर्फ के त त्यो उन्मुखका लागि प्रेरणा मिलोस् भन्दै फेरि पुनः के हो त भन्दा यो 72 कानुन दिवसले हामी सबैलाई त्यस किसिमको चाहिँ प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै लाका खबर निरन्तर खोज र खबरदारी।